Yes. Tin. हेर्दा एकछिन मैले अब चाहिँ पोज बिगारेँ नेपाली भएकोले गर्दाखेरि चाहिँ हाम्रो मैले भनिहालेँ हैन हातले अलिक प्रिफर गर्छौँ हामी चम्चाहरूले दिने अलिक बानी छ हैन दर्शन नमस्ते सबैजनालाई वेलकम ब्याक टु आवर च्यानल सो आजको हाम्रो नर्मल मुकबाङ हुन लागेको छैन आज हाम्रो झगडा हुन लागेको छ झगडा सो त्यस्तो हातापाई चाहिँ गर्ने होइन हामी हैन हामी आज तपाईहरुले हेर्न सक्नु नै हुन्छ पानीपुरी लिएर आएको छौं सो पानीपुरी चाहिँ आज हामीसँग दुई प्लेट इच छ वन प्लेटमा 8 पीसेस इच छ हामीसँग एकदमै अमिलो पिरो पानी छ अब केही गरी सर्केर मर्नै आटियो भने त हैन केही अब चाहियो नि त सो त्यसको लागि हामीसँग जुस पनि छ जुसको सहारा छ हामीसँग सो हामी जहिले पनि अल्टरनेट वीक्समा मुकबाङको साटो च्यालेन्ज भिडियो लिएर आउँछौं तपाईहरु सामु सो फर एक्जाम्पल आज हाम्रो च्यालेन्ज भइरहेको छ भने नेक्स्ट भिडियो हाम्रो मुकबाङ हुन्छ त्यसपछिको भिडियो फेरि च्यालेन्ज हुन्छ फेरि एकदमै इन्टेन्स खानेकुरा लिएर हामी फेरि एकअर्कासँग झगडा गर्न आउँछौं सो आजको हाम्रो चाहिँ पानीपुरी छ सो अब चाहिँ हाम्रो अब पानीपुरी च्यालेन्ज त भनिसक्यो हैन यहाँ आलु छ अब आलुलाई त पुरीमा राख्नु पर्यो सो फर्स्टमा हामी चाहिँ आलुलाई पुरीमा कचाउँछौं अनि त्यसपछि मात्रै हाम्रो च्यालेन्ज सुरु हुन्छ एक्चुअल भिडियो चाहिँ त्यसपछि सुरु हुन्छ है हामी चाहिँ डिस्क्रिप्सनमा तपाईहरुलाई एक्ज्याक्ट टाइम भन्छौं कहिलेदेखि हाम्रो एक्चुअल च्यालेन्ज सुरु हुन्छ भनेर सो अहिलेलाई चाहिँ अब हामी फर्स्ट पुरीमा आलु राखेको हेर्नु होला है हामी फिल गर्न लाग्छौं अब यस tin. हामी चाहिँ नेपाली भएकोले गर्दाखेरि चाहिँ हाम्रो मैले भनिहालेँ हैन हातले अलिक प्रिफर गर्छौँ हामी चम्चाहरूले दिने अलिक बानी छ हैन तपाईहरुलाई के लाग्छ तपाईहरुलाई त्यो चम्चाको टेस्ट आउँछ कि आउँदैन मलाई चाहिँ मेरो साथीहरूले के भन्नुहुन्छ भन्दा चम्चाले खायो भने चाहिँ मेटल टेस्ट आउँछ अरे के हातले दियो भने चाहिँ यस्तो मिठो टेस्ट आउँछ नि हातको जस्तो टेस्ट कतैको हुँदैन अझ त्यो हात नधुइकन खायो भने त वाउ माई गॉड कति मिठो फ्लेभर आउँछ झन् अब डोन्ट थिङ्क कि हामी हात नधोएर चाहिँ गरे हैन पुरा हामी हात धोएर पुरा स्वच्छ भएर आएको छौँ यहाँ सो अब हाम्रो सबै पुरीहरुमा आलु भरिसकेको छ है
सबजनाले कुटिकन खाँदिकन हालेको छन् हामी सबजनाले यसरी अब हेर्नुहोस् यहाँ मुखबाट पानी आइसक्यो ओ माई गड तपाईँहरूलाई पनि पानी आइरहेको छ भन्ने हामीलाई आशा छ है ल अब हामी सुरु गर्छौँ है मे द बेस्ट वान विन अल द बेस्ट हारोस् सेम टु यु देखाउनुपर्छ है त्यसो पिरो चाहिँ छैन रहेछ है ठिक्क छ हामीलाई Yo. 그래서 찔려면 말게 왜? Pani. मेरो पनि खाइदियो अब यसमा के भन्छु यो मिलेर तर पिरो पनि छैन त्यस्तो धेरै अमिलो पनि छैन अमिलो यति खाँदाखेरि त मलाई यो पाचक जस्तो टेस्ट आयो डल्लो पाचक हुन्छ नि त्यही ब्राउन रेड कलरको क्या गुली डल्लो हुन्छ नि काफी होला नि यो चाहिँ अति अमिलो यार यति खाँदाखेरि
कम्पिटिसन भइरहेको थियो है खाँदी गर्न यहाँ मुख डल्लो भइसकेको थियो त्यही भएर जुस खाएको क्या मैले के राख्ने नि लो मेरो दाँत कस्तो सिरिङ्ग भयो हामीहरूले खाजा खाएको भएर होला है भयो डन मेरो अब एउटा बाँकी छ अनि ल गाइस यो चाहिँ मेरो हारेको उपलक्ष्यमा है तपाईँहरू सबजनालाई ट्रिट होइन ऊ जितेको उपलक्ष्यमा तपाईँहरू सबजनालाई ट्रिट म कस्तो राम्रो स्पोर्ट होला ल हेर्नु ऊ जितिरहेको छ म ट्रिट दिइरहेको छु ट्रु फ्रेन्ड सो आजको पानीपुरी च्यालेन्जको विनर चाहिँ को रहेको छ भन्दाखेरि चाहिँ चरन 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 एउटा क्राउन यहाँ राख्नुपर्छ है सो तपाईँहरूले देख्नुभयो होला है आजको हाम्रो पानीपुरी विनर हुनुहुन्छ मिस निशा कालो कालो कुर्तीवाली उहाँले एकदमै ग्वाम खानुभयो होइन सो तपाईँको एक्सपिरियन्स सेयर गरिदिनु होला हाम्रो भ्युवर्सहरूसँग अब कस्तो भयो मैले त्यस्तो ग्वाम पनि खाएको थिएन होइन सर्किन्छ भनेर अलिक बिस्तारै खाएको थियो तर मभन्दा बिस्तारै ज्यास्मिनले खाएको थियो कि तर होइन फर्स्टमा त ज्यास्मिनले अलिक स्पिडमै खाएको थियो तर पछि फेरि स्लो भयो उसको बिस्तारै त्यसमाथि उसले जुस खाँदै फेरि सर्क्यो बिचमा अनि त्यही भएर ऊ अड्क्यो त्यसैले आज फेरि ऊ हार्नु भयो त्यसैले द्याट्स द रिजन हार्नुको आई गेस रमाइलो भयो जे होस् हारे पनि जिते पनि सो अब मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ है म चाहिँ एकदमै हुन्छ नि फर्स्ट च्यालेन्ज होइन अब यस्तो इम्प्रेसन जमाउनु पऱ्यो नि त होइन अब तपाईँहरूको अगाडि पनि सो यसो खाऊँ न त ग्वामका ग्वाम भनेर ट्राई गरेँ अनि म खाँदाखेरि म उसलाई पनि हेर्दै थिएँ कि यस्तो यस्तो गरेर कतिको गइरहेछ भनेर अनि 4 to 5 पानीपुरी होला है त्यतिसम्म म पेस मेन्टेन गरिरहेको थिएँ तर उसले चाहिँ खाँदै निलिरहेको रहेछ क्या मैले निल्न सकेन होइन मेरो त यहाँ बुझो भनेर यत्रो भइसकेको थियो अनि मैले यहाँ बिचमा जुस ब्रेक लिएँ त्यतिखेर त उसले अब पेस गेन गरिहाल्यो नि र त्यसको माथि यहाँ सर्केर मऱ्यो यहाँ बिचमा फेरि मेरो अनि जुस ल 2-3 उसले अब त्यस्तै हो तनाव हुन्छ फेरि सर्क्यो भने त जस रमाइलो चाहिँ रमाइलो भयो है एकदम रमाइलो भयो मलाई चाहिँ अझै खान पुगेन एकदम भोक लागिरहेको थियो है मिठो थियो वा मिठो थियो यो चाहिँ नखुको पानीपुरी हो है हामी सक्दो तपाईँहरूलाई लोकेसन दिन खोज्छौँ डिस्क्रिप्सनमा राखिदिन्छौँ होइन लोकेसन अब हार्नु त भयो ज्यास्मिनजीले हारेको अब केही त हुन्छ नि पनिसमेन्ट त दिनु पऱ्यो होला नि होइन सो पनिसमेन्ट भनौँ कि अब एउटा बेनिफिट एडभान्टेज भनौँ जे सोच्दा नि हुन्छ होइन अब उसले चाहिँ अर्को नेक्स्ट के अरे च्यालेन्जमा चाहिँ उसले अब हामीले के च्यालेन्ज गर्ने भनेर चाहिँ उसले डिसाइड गर्छ सबै सो मेरो चाहिँ यहाँ बेनिफिट भइरहेको छ होइन यो चाहिँ माया दयाले आएको एउटा पनिसमेन्ट हो क्या अब it's an opportunity for me to redeem myself होइन to redeem my win the next challenge so मैले चाहिँ अब नेक्स्ट च्यालेन्जको मेन्यु सेट गर्छु सो अलि राम्रो खाले है सोच विचार गरेर के हाल्ने त अब म मेन्युमा यस्तो खालको हाल्नु पर्यो जुन चाहिँ मलाई बेनिफिट गर्छ होइन सो गॉड प्लिज म चाहिँ नेक्स्ट च्यालेन्जको मेन्यु के सेट गर्दैछु भन्दा के सेट गरौँ त अलि राम्रो खाली सेट गर्नु पर्यो सो म नेक्स्ट च्यालेन्जको मेन्यु के सेट गर्दैछु भनेर थाहा पाउनु छ भने हाम्रो इन्स्टाग्राम ह्यान्डलमा जानु होला अनि त्यहाँ हेर्नु होला हामी होइन ज्यास्मिनलाई अपडेट गरिदिन्छ त्यहाँ चाहिँ म के गर्छु भन्दा मैले नेक्स्ट च्यालेन्जमा के सेट गरेको छु भनेर त्यहाँ राखिदिन्छौँ हाम्रो इन्स्टाग्राम ह्यान्डल तपाईँहरूले देखिसक्नुभयो होला है यो सो
यहाँ चाहिँ हाम्रो ब्लुपर्सहरू बिहाइन्ड द सिन्स होइन हाम्रो स्ट्रगल्स हाम्रो गेगल्स अनि यस्तो अपडेट्सहरू होइन अनि एक्स्ट्रा कन्टेन्टहरू हामी चाहिँ हाम्रो इन्स्टाग्राम अकाउन्टमा राख्छौँ सो त्यहाँ गएर फलो गर्नु होला हामीलाई अर्को कुरा चाहिँ तपाईँहरूलाई अब के च्यालेन्ज हामीले के खाएको हेर्न मन लाग्छ के च्यालेन्ज गरेको हेर्न मन लाग्छ तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला है अब आजको लागि चाहिँ यति नै हो विल सी अन द नेक्स्ट भिडियो सो प्लिज लाइक शेयर कमेन्ट एन्ड सब्सक्राइब अनि नोटिफिकेसन बेल पनि बजाइदिनु होला टिङ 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 Okay, see you in the next video, next alternative video. Yes. Bye. See you. Tata.